अवर लाइफ हेल्प इन मेरो युट्युब च्यानलमा। सो फाइनली म घर आइपुगेँ होइन, माइती घर राति 12:30 चाहिँ घर आइपुगेँ, किनभने हाम्रो गाडीको अलिकति प्रब्लमले गर्दाखेरि चाहिँ हामी घर चाहिँ रातिको 12:30 आइपुग्यो। र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ, आमै हेर्नु न, उहाँ चाहिँ मेरो आमा हो, यहाँ मेरो भदैनी छ एकजना, हो अब चाहिँ हामी चाहिँ माक्रापाडा मन्दिर जानु आँटेको। र त्यहाँ आज चाहिँ म तपाईँहरूलाई डुवर्सको भ्लग देखाउँदैछु। सो गाइज किप वाचिङ। सो गाइज अहिले चाहिँ म हाइवेमा आइपुगिरहेको छु र यहाँ चाहिँ म दिदीहरूलाई पर्खिरहेको छु, दिदीहरूसँगै जानेछु आज चाहिँ होइन। अन्त यहाँ माथि देख्नुहुँदैछ तपाईँले धुपगुडी 49 किलोमिटर, जलपाइगुडी 85, सिलगढी 133 पर्छ हाम्रो यहाँ गाउँदेखिको होइन। अन्त आदि भ्लग तपाईँहरूलाई म बादमा देखाउनेछु, अहिले चाहिँ हामी अन द वे छौँ, बिरपाडादेखिको माक्रापाडा जानेछु। र अहिले चाहिँ मेरो भाइ र दिदीहरू आउँदैछ, उनीहरूलाई पर्खिरहेको छु। सो गाइज किप वाचिङ। फाइनली उनीहरू आइसक्यो, यत्रो वेट गर्दा गर्दा गाडी त्यहाँ छ हो, हाम्रो गाडी र ढङ्ग गाडीसँगै तिनीहरू पनि पर्खिँदैछु। उसको ठुलोसँग बस्ने, यहाँ आइपुग्यो दिदी, यहाँ मेरो छोली छ, यहाँ आएन नि, आइ भन, उनीहरू आइपुग्यो, उनीहरूलाई पर्खिरहेको थियो अहिलेसम्म, अब चाहिँ हामी जान्न आँटेको। सो गाइज फाइनली दिदीहरू पनि भेटियो होइन, अन्त मलाई काँचो गा पनि दियो, र अब चाहिँ हामी जाँदैछु अन्त वे। यहाँ छ हिरो, हाम्रो युट्युबर हिरो, एकदम याद हुन्छ आमा, हामीहरू चाहिँ मेरो भदैनी आमा। अन्त अब चाहिँ हाम्रो जर्नी चाहिँ स्टार्ट भयो होइन, अब हामी बिरपाडा, बिरपाडादेखिको चाहिँ माक्रापाडा जानेछौँ। सो गाइस फाइनली बिरपाडा आइपुगेँ, यो तपाईँले देख्नुहुँदैछ अगाडि, यो चाहिँ बिरपाडा हो, हो अब चाहिँ हामी बिरपाडादेखिको अब 10-15 मिनटको बाटो छ, अनि चाहिँ हामी पुग्नेछौँ। सो गाइस हामी चाहिँ बिरपाडादेखिको चाहिँ माक्रापाडामा एन्ट्री गरिसक्यौँ, बिरपाडा पार भइसकेर पनि। र बिरपाडादेखिको माक्रापाडा चाहिँ 8 किलोमिटर रहेछ, अब हामी चाहिँ त्यहाँ पुग्नु आँटेको छौँ। र तपाईँलाई बिरपाडादेखिको चाहिँ उता चाहिँ के, माक्रापाडादेखिको उता चाहिँ के छ भन्दा त्यहाँदेखि चाहिँ भुटान रहेछ, गम्तु भुटान, त्यो भुटान चाहिँ तपाईँलाई देखाउने छु अलिअलि गरेर। सो मेरो ब्लगमा पनि ल्याउनुहोस्, हेर्दै गर्नुहोस्। फाइनली हामी माक्रापाडा मन्दिर आइपुग्यौँ, तपाईँलाई देखाउँदैछु, अब त्यहाँदेखि माथि देखाउनेछु। र अहिले चाहिँ हामीले पार्किङमा गाडी राखिरहेको छु, र यहाँ मान्छेहरू चाहिँ यति जान्छ हो उनीहरू, यहाँ हामी उत्रिसक्यो, अब चाहिँ हामी मन्दिर जानेछौँ, अब हामी मन्दिरमा गएर पूजा। नेउपानी यस्तो बोल्नुहोस् न, नेउपानी यस्तो बोल्नुहोस् न, नेउपानी कालिम्पोङबाट, हामी यहाँबाट अब हाम्रो घर खास कालिम्पोङ हो, कालिम्पोङबाट हामी यहाँ बुहारीको माक्रापाडा मन्दिर, माक्रापाडा बुहारीको माइत यहाँ के भने माक्रापाडा, माक्रापाडा त्यहाँबाट चाहिँ हामी अब यहाँनिर माक्रापाडा मन्दिरमा चाहिँ हामी पूजा गर्नु, बिहान चाहिँ नुहाइधुवाइ गऱ्योओऱ्यो, हामी नास्तासास्ता केही गरेको छैनौँ, अन्त नास्तासास्ता हामीले केही पनि गरेको छैनौँ। अब तपाईँहरू हेर्नुहोस्, हामी पूजाहरू गर्दैछौँ, जानेछौँ, र तपाईँहरू हाम्रो भ्लग हेरिदिनुहोस् है। अब हामी प्रसाद किन्नेछौँ, प्रसाद किन्नेछौँ, प्रसाद फुल सबै, प्रसाद फुलहरू हामी किन्नेछौँ। यहाँ भिलेज बोय, भिलेज बोय भ्लग पनि छ, भिलेज बोयले पनि भ्लग गर्दैछ। आमा हेर्नु, अझ मेरो आमा हो, मेरो आमा यता नि, मलाई जन्म दिने आमा ओ बुढा, ओ बुढा, ओ बुढा, यहाँ छ मेरो बुढा, यहाँ छ बुहारी, मेरो बुहारी, यहाँ पनि बहुरानी मेरा, यहाँ गाइस पसलहरूको दोकान रहेछ। ल ल बोलाउ साँच्ची, र
यहाँ नेरी हाम्रो मम्मीले प्रसादहरु सबै लिनु हुँदैछ फूलहरु हो तपाईले देखिसक्नुभएको हुन्छ देखिसक्नु होला यहाँबाट उयो सात सिंगर न कति सिंगर हुन्छ नि कालीमाईको 16 सिंगर हो त्यो दिनु भएकै मलाई यो 16 सिंगर कति हो पहिला चाहिँ यो मन्दिर कसरी के भावना हुनुभएको थियो अलिक बताइदिनुहोस् न तपाईँले है यो पहिला एकदम तपाईँको यो मन्दिर थियो त्यसमा चाहिँ तपाईँको अब त्यो मूर्ति थियो मूर्ति त राम्रो थियो अहिले चाहिँ जे गर्दाखेरि चाहिँ सुचित्त भएर चाहिँ अहिले यो 46 छ अहिले तपाईँले जे इच्छा पुऱ्याउनुहुन्छ त्यही पुगिहाल्छ पहिला चाहिँ यो मन्दिर चोरी पनि भएको है चोरी भएको यो बज्दै गरेर चाहिँ के भन्नुभयो तपाईँले यो तपाईँले उडिसक्यो हामीले गिफ्ट दिएको ए यो चाहिँ आफूले बजाउनु पर्दैन आफै बज्छ ए आफै बज्छ है हुन्छ तपाईँलाई धन्यवाद र यो मन्दिर चाहिँ यस्तो खालको छ कि छत्छति छ भनेर माक टेम्पलको माक्रापाडा रहेछ यो मन्दिर चाहिँ एकदम माथि हेर्नुहोस् गाइसहरू एकदम छत्छति छ भनेर भन्नुहुँदैछ एकदम त्यो जुन चाहिँ बज्दैछ ढुल त्यो आफै बज्छ भन्नु पनि भयो हो त्यसले गर्दाखेरि हेर्नुहोस् तपाईँहरू यहाँनिर अब मेरो बुहारी मेरो छोरा म पर्स हामीले किनिसक्यो र हामी अब जुत्ता खोल्छौँ है जुत्ता खोलेर हामी अब जुत्ता यहाँ खोल्दा हुन्छ है हुन्छ जुत्ता खोल हुन्छ आमा र मेरो हस्बेन्ड चाहिँ माथि जानुभयो लु भाइ आऊ मेरो भाइ बुहारी दिदीहरूले सामानहरू किन्दैछ यहाँ के किन्दैछ कसरी हेर्यो दिदी नानी हेर त मेछोली दिदी त घुबुले किन्दैछ घुबुले किन्दैछ तपाईँलाई कसरी भन्दैछ जोत्दैछ क्या हौ भैयाले दस रुपियाँ गरेर सबै ए सबै 10 रुपियाँ गरेर लु यहाँ हेर्दा दिदी दिदी यहाँ हेर्दा माला किन्दैछु ओम नम शिवाय यहाँ अलरेडी नै पूजा भइरहेको रहेछ एन्टर गर्ने जग्गा चाहिँ यता रहेछ गाइस होइन मन्दिरको मान्छेहरू सबैजना लाइन लागेर बसिरहेको छ पूजाको लागि र आधी चाहिँ पूजा भइसक्यो हामी सबै लाइनमा छु यहाँ हेर्नु त गाइस हामी चाहिँ अहिले लाइनमा उभिरहेको छु यो चाहिँ हो मेरो ठुलो दिदी हो जेठी माइली यो कान्छा मेरो यो कान्छा भाइ हो र हामी तिनजनै अहिले पूजा गर्न आइरहेको छु होइन अन्त लाइनमा बसिरहेको छु अहिले लाइन धेरै लामो छ हेर्न सक्नुहुन्छ तपाईँहरूले पछाडि देखाउनुहोस् लाइन पुरा छ लामो एकदमै डेन्जरस तपाईँले नि गाइस पूजा नि गरिसक्यौँ होइन हामी पूजा गरेर निस्क्यौँ त्यहाँ माथिबाट अन्त अब चाहिँ एकछिन फोटोसुट गर्नेछु सबै हुन्छ यहाँ अन्त तपाईँलाई पूजा गर्दा चाहिँ कस्तो लाग्यो हाम्रो कालिम्पोङको गुरुआमा मन शान्ति भयो मलाई पूजा गर्दाखेरि यति शान्ति लाग्यो अब मेरो मात्रै होइन सबैको लागि माताको दर्शन माताको दर्शन गर्नु पाएँ सबैलाई राम्रो होस् सबैलाई आशीर्वाद राखोस् है माताले कदैभरि मनोकामना बनाइराखोस् माताको आशीर्वादले सबैलाई मलाई मात्रै होइन सारा संसारभरिको लागि है म चाहिँ शिव पूजा गर्छु अन्त अब हामीले पूजा सुजा गऱ्यौँ प्रसाद खायौँ अब कस्तो लाग्यो तपाईँलाई म एकदम अब मैले सोचेको थिइनँ यो मन्दिर आउँछु भनेर माको मन्दिर माले बोलाएर आएको हामी हो हामी त्यसै मनले गर्दैन हामी चिताको आउँछौँ जान्छौँ भनेर सोचेर पनि हुँदैन तर अचानक यो मन्दिरमा हामीले प्रोग्राम पनि गरेको थिएन म आउँछु भनेर सोचेको पनि थिइनँ अन्त तर माले बोलाउनु भएछ हामीलाई दर्शन दिनुभयो राम अब आएर पूजा सुजा गऱ्यौँ एकदम हामीलाई दर्शन दिनुभयो अब त्यति नै मलाई काफी है भयो त्यति नै अब चाहिँ एकछिन हामी फोटोसुट गर्नेछौँ त्यहाँबाट चाहिँ हामी जानेछौँ गाइस थ्याङ्क यू फर वाचिङ